प्रधानमन्त्री भन्छन् सङ्घीय चुनावसम्मै रहन्छ सत्ता गठबन्धन तर सत्ता गठबन्धन भित्र भने वाम ध्रुवीकरणको चस्का पसिसकेको छ कान्तिपुर समाचारमा आज के साँच्चै वाम ध्रुवीकरणको नयाँ सम्भावना खुलेको हो यस सम्बन्धी अवतार राईको रिपोर्टसँगै हामीसँग हुनेछ काठमाडौँमा नउठेको फोहर र न्यूनीकरण हुन नसकेको वायु प्रदूषण सम्बन्धी सामग्री ललितपुरमा वर्षा र सहकालका देवता रातो मच्छेन्द्रनाथको भोटो जात्राको रौनक छिमेकी मुलुक भारतमा समेत भेटिएको आशंका गरिएको मङ्की पक्सबाट कसरी कार्तिक भित्रै प्रदेश र प्रतिनिधि सभा निर्वाचन गराउने प्रधानमन्त्रीको भनाई सत्ता गठबन्धन कायमै रहने दावी बाम ध्रुवीकरणको चर्चाले गठबन्धनभित्र झस्का काठमाडौँलाई प्रदूषण मुक्त बनाउने योजना कागजमै सीमित मापदण्ड पूरा नगर्ने गाडीका कारण झन बढ्यो प्रदूषण फोहरको दुर्गन्धले महामारीको जोखिम आर्थिक वर्ष सकिन लाग्दा विकासको एउटै आयोजना पुरा भएन अधिकांश परियोजना ठेकेदारको आन्दोलनले प्रभावित सरकारी समन्वय उत्तिकै कमजोर भारतमा कोरोना भाइरसको दैनिक संक्रमण दुई महिना यताकै उच्च एक दिन छब्बीस जनाको मृत्यु मङ्की पक्सको लक्षणसहितका बिरामी पनि भेटिए र कान्तिपुर हाफ म्याराथनको उपाधि गोपीचन्द्र पार्कीले जिते तर्फ राजपुरा पछाई च्याम्पियन तर्फ रमेश खत्री र यामी झाँक्री पहिलो प्रधानमन्त्री शेरबहादुर देउवाले कार्तिक वा मङ्सिरभित्रै प्रदेश र प्रतिनिधि सभाको चुनाव गराउने बताएका छन् कान्तिपुर हाफ म्याराथनको आज काठमाडौँको थापाथरीमा उद्घाटनपछि कान्तिपुर मिडिया ग्रुपका प्रकाशक तथा सम्पादकहरूसँग कुरा गर्दै प्रधानमन्त्री देउवाले चुनावका लागि गठबन्धन दलबीच छलफल भइरहेको बताए उनले चुनाव ढिला गर्दा झन विवाद बढ्ने भएकाले कार्तिक वा भित्रै गर्दा राम्रो हुने स्पष्ट पारे

प्रधानमन्त्री देउवाले स्थानीय तहको चुनावी परिणाम राम्रो रहेको र आउँदो चुनावसम्म गठबन्धन कायम रहने पनि बताए जे प्रयोजनका लागि गठबन्धन बनेको हो त्यसको उद्देश्य नसकिएको प्रधानमन्त्री देउवाको भनाइ छ पार्टीभित्र सबै नै कोरिसक्यो भने समाधान गर्नु पर्छ हाम्रो पार्टीमा पुरा तयार तयार छु सबै साथीहरूलाई सम्मानगत प्रधानमन्त्री देउवा जेठ अन्तिम साता अमेरिका भ्रमणमा जाँदैछन् त्यहाँबाट फर्किएपछि चुनावका बारेमा ठोस छलफल गर्ने तयारी छ यसैबीच उनले चीनबारे नेपालले लिएको धारणामा कुनै परिवर्तन नभएको प्रश्न पारे प्रधानमन्त्री देउवाले एक चीन नीतिमा आफू प्रतिबद्ध रहेको समेत दोहोऱ्याए तिब्बती शरणार्थीको कार्यालय दुई हजार एकसट्ठी सालमा आफूले बन्द गराएको भन्दै उनले नेपालको भूमि चीन विरुद्ध कुनै पनि हालतमा प्रयोग हुन नदिने बताए यसअघि कान्तिपुर हाफ म्याराथनको उद्घाटन गर्दै दे, प्रधानमन्त्री देउवाले वातावरण जोगाउने सरकारको महत्वपूर्ण एजेन्डा भएको बताए कान्तिपुर मिडिया ग्रुपले जलवायु परिवर्तन सङ्कटको प्रभाव र नियन्त्रणको आवश्यकताबारे सचेतना जोगाउन रन अफ द कान्तिपुर हाफ म्याराथन दुई हजार बाइस आयोजना गरेको हो स्थानीय तह निर्वाचनको मतपरिणाम र हारजितको लेखाजोखा नसकिँदै फेरि अर्को निर्वाचनको तयारी सुरु भइसकेको छ गत चुनावमा धेरै युवा र केही स्वतन्त्रले चुनाव जितेपछि मतदाताको रोजाई समेत फेरिँदै दे गएको देखियो तर अहिले पनि युवा पुस्ताको ठुलो सङ्ख्या भोट हालेर के पो हुन्छ र भन्दै मतदाता नामावलीमा नाम, नाम दर्ता नै नगर्ने र भए पनि भोट हाल्न नजाने प्रवृत्ति छ युवा मतदातालाई आकर्षित गर्न सरकार र निर्वाचन आयोगले के के गर्न सक्छन् त राजनीतिमा युवा पुस्ता हाबी हुँदैछ भन्ने सन्देश गत वैशाख तिस गते भएको स्थानीय त निर्वाचनको परिणामले देखाएको छ यसपटक मात्रै सैतिस लाखभन्दा बढी नयाँ मतदाता पनि थपिए यसले राजनीतिमा युवाहरूको आकर्षण छैन भन्ने कुरा कम हुन खोजेको देखियो न युवा पिँढीहरूमा नि आकर्षण बढा नबढेको होइन किन उनीहरूले त अनुभूत गरे नि त आफ्नै गाउँघरमा पनि हामी यो स्थानीय निकायमा बस्दाखेरि पनि काम गर्ने सम्भावना स्कोप क्षेत्र चाहिँ नि बढी नै छ है एकचोटि माथि नै ने नेतृत्वलाई पुग्नुपर्छ भन्ने छैन राजनीतिमा ने तलको नेतृत्व लिएर नै बिस्तारीसँग माथि जान सकिन्छ भन्ने त्यो मात्रै भएन कि यो त स्थानीय निकायमा मैले हेर्दाखेरि नयाँ सञ्चार भएको छ क्या मुलुकमा दुई करोड एकानब्बे लाख मध्ये एक करोड सतहत्तर भन्दा बढी मतदाता छन् तर अहिले पनि धेरै युवाहरू मतदाता नामावलीमा नाम नलेखाइ बसेका छन् भोट दिएर के पो हुन्छ र भन्ने मनोविज्ञान जित्नेहरूले जनअपेक्षा सम्बोधन गर्न नसक्नु र दलहरूको दबदबाले योग्य र नयाँ पुस्ता उम्मेदवार नै बन्न नपाउनु जस्ता कारणले केहीलाई मतदाता हुनै मन नलागेको देखिन्छ त्यसैले निर्वाचन प्रक्रियामा भाग लिने वातावरण बनाउन आयोगदेखि दलहरूले समेत ध्यान दिनुपर्छ दलको आफ्नो एउटा विचार हुनु स्वाभाविक हो तर त्यो विचारभन्दा माथि उठेर पनि समस्याका बारेमा चाहिँ आम मानिसहरूलाई प्रवाह गर्ने त्यो एउटा संयन्त्र पनि हो नि त लोकतन्त्रमा दलहरू भनेको त अनि त्यो संयन्त्रलाई बलियो बनाउनु पर्ने एउटा पाटो भयो अर्को निर्वाचन आयोगले मतदाता शिक्षाका जति पनि गतिविधिहरू हुन्छन् त्यो केवल चाहिँ निर्वाचन आचार संहिता लागेपछि होइन कि निरन्तर रूपमा हाम्रो संरचना त छ एउटा संवैधानिक आयोग हो त्यो संवैधानिक आयोगको आफ्नो दायित्व जुन छ निर्वाचनको बेलामा झपाझप चाप काम हुनुपर्ने त्यहाँभित्रको कर्मचारीहरू पनि त्यत्तिकै व्यस्त हुनुपर्ने होइन सारा चाहिँ अब देशकै चाहिँ मूल अङ्गहरू सबै निर्वाचन आयोगले के भन्छ भनेर त्यो ध्यानकृष्ट हुनुपर्ने अनि अरू निर्वाचन नभएका बेलामा चाहिँ फेरि निर्वाचन आयोगको चासै नहुने त्यसो त अहिले पनि आफूलाई अनुकूल हुँदा र बिना झन्झट मतदाता नामावलीमा नाम लेखाउन नपाएको गुनासाहरू छन् नागरिकता लिँदा प्रशासन कार्यालयमा छुटेका निर्वाचन कार्यालय चुनावका बेला त अभियान समेत चलाउँछ आयोगले आगामी निर्वाचनलाई लक्षित गरेर अब असारदेखि नै मतदाता नामावली दर्तालाई अभियानकै रूपमा लैजाने तयारी छ आयोगले यथाशक्य चाँडो चाहिँ निर्णय गरेर मतदाता दर्ता कार्यक्रम खुला गर्दछ र त्यसमा साथसाथै अन्यत्र पेसा रोजगार अध्ययनको लागि बसेका जस्तै काठमाडौँ बस्नुहोस् होला विराटनगर बस्नु होला नेपालगञ्जमा बस्नुभएको जो आफ्नै गाउँठाउँमा गएर दर्ता गर्न सक्नुहुन्न भने पनि उहाँहरूलाई पनि अवसर हुने गरी ओडिआर आउटसाइड डिस्ट्रिक्ट रेजिस्ट्रेसनलाई पनि खुला गर्ने भन्ने कुरा गरिएको छ मतदाता हुँदाको महत्त्व र दायित्वलाई ध्यानमा राखेर रा। उमेर पुगेका हरेक नागरिकले आफूले रोजेको र योग्य उम्मेदवारलाई मत दिने अधिकार सुनिश्चित गर्न मतदाता नामावलीमा नाम दर्ता गर्न जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी साथ आचार्य कान्तिपुरमा स्थानीय तहको चुनाव सकिएको र प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको तयारी हुँदै गर्दा कम्युनिस्ट पार्टीहरूले फेरि वाम गठबन्धनको चर्चा थालेका छन् आफू कमजोर बन्दा र चुनाव जित्नका लागि मात्रै चाहिने जस्तो देखिएको वामपन्थी गठबन्धन अहिले कति सम्भव छ त खासगरी स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनमा सबैभन्दा धेरै फाइदा काङ्ग्रेसले लिएको र आफू कमजोर बनेपछि एमाले चुनाव जित्न मुख्य कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा उभिनुपर्ने आवश्यकता देखेको हो त्यसमा जोडिएका छन् माओवादी केन्द्र जनता समाजवादी पार्टी र एकीकृत समाजवादी स्थानीय तहमा पाएको कमजोर नतिजालाई विश्लेषण गरेर नै अहिले गठबन्धनभित्रकै दलहरूले वाम ध्रुवीकरणको कुरा गर्न थालेका छन् वामपन्थीहरूको बिचमा एकता हुनु चाहिँ वस्तुगत आवश्यकता हो तर यति बेला वामपन्थी आन्दोलनका मेजर सङ्गठनका नेताहरू अहिले वामपन्थी एकताको पक्षमा देखिनु हुन्न त्यसो हुनाले तत्काल वामपन्थी एकताको आवश्यकता भए पनि त्यो सम्भावना चाहिँ निकै कमजोर छ स्थानीय तहको मत परिणामबाट आत्तिएको एमाले त आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समेत पराजयको भएले भित्रभित्रै आत्तिएको छ काङ्ग्रेसलाई कमजोर बनाउन पनि सकेसम्म वाम एकता गर्ने र आफ्नो अघिल्लो जनमतलाई जोगाउने रणनीति बनाएको छ एमाले झण्डै दुई तिहाईको सरकार जोगाउन नसकेको अवस्थामा चुनाव लक्षित वामपन्थी गठबन्धन कति सजिलो छ त गठबन्धन गठबन्धन चाहिँ चाहिँ अब मुलुकको अग्रगतिको लागि मुलुकको समुन्नतिको लागि राजनीतिक स्थिरताको लागि र यो सुखी नेपाली समृद्ध नेपालको अभियानलाई यो गन्तव्यलाई अगाडि बढाउनको लागि चाहिँ मैले एकता र टुटफुट कम्युनिस्ट पार्टीहरूबीच चलिरहने खेल बन्ने गरेको छ शक्तिमा हुँदा मिलेर जान नसक्ने अनि कमजोर भएपछि सहकारी खोज्ने प्रवृत्ति विगतदेखिकै हो वाम गठबन्धनमै मन दिए पनि पटक पटक धोका पाएको माओवादी केन्द्र भने तत्काल एमाले सहितको तालमेलको सम्भावना स्वीकार गरिरहेको छैन तर सम्भावनाका ढोका बने खुल्ला रहेको उसको भनाइ छ राजनीतिमा गरेका निर्णयहरूप्रतिको प्रतिबद्धताको कुरा हामीले कहीँ न कहीँ प्राप्त गर्न सक्नु पर्थ्यो त्यो कुरा नेकपामा हुन सकेन त्यस कारणले हामी चाहिँ अलग अलग रहनु बाध्य भयौँ पछिल्लो स्थितिमा त अदालतले पनि अलग अलग बस नै भनिदियो तर फेरि पनि यी सबै कुराहरूको आत्मालोचना नभइकन सार्वजनिक रूपमा नै त्यत्तिकै चाहिँ असहज स्थितिमा वामपन्थीहरू वामपन्थीहरू मिलम भनेर जाने भने कुरा सम्भवतः भर्खरै हुन्छ जस्तो मलाई लाग्छ सत्तापक्षले अहिलेकै गठबन्धनलाई अबको चुनावसम्मै लैजाने भनेकोले अबको निर्वाचन लक्षित नयाँ ध्रुवीकरण बन्ने सम्भावना कमै देखिन्छ त्यसो त नेकपाबाट निस्केका एमाले, एमाले रा मा का पनी पनी मा, मा मा, र माओवादी केन्द्र तथा एमालेबाट फुटेको एकीकृत समाजवादी पार्टीबीच नेताहरूको टकरावले पनि तत्काल मिलन त्यति सजिलो छैन तर राजनीतिक लेनदेन नहो चुनाव जित्ने र शक्तिमा आउने मोहका कारण नेताहरू जहाँ पनि मिल्न सक्छन् कान्तिपुर समाचारका लागि लमजुङ सहकर्मी आस गुरुङको सहयोगमा क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीको साथमा अवतार राई काठमाडौँ आज सत्रौँ जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ प्रत्येक वर्ष जेठ एक्काइस गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ नेपाललाई जातीय छुवाछुत मुक्त घोषणा गरिएको सोह्र वर्ष पुरा भएको छ तर जातको नाममा हुने विभेद अझै रोकिएको छैन सरकारले सामाजिक अपराधका रूपमा दण्डनीय बनाएपछि मात्रै जातीय विभेदका कारण तिन गैर दलित सहित जनाले ज्यान गुमाएका छन् तर अवस्थामा के रहेको छ भन्दा आजका दिनसम्म पनि सम्मान्य सम्मा प्रधानमन्त्री आजका दिनसम्म नेपालमा गरिबी उन्नाइस प्रतिशत मानिस गरिबीको रेखा मुनि छन् ती को हुन् भनेर खोज्यो भने पचासी प्रतिशत दलित हुन्छन् जातीय विभेद दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले देउबाले विभेदमुक्त समाजको लागि धेरै उपलब्धि हासिल भएको तर सन्तुष्ट हुने अवस्था नरहेको बताए कानुनको प्रभावकारी कार्यान्वयन र सामाजिक जागरण अभावमा जनसङ्ख्याको चौध प्रतिशत हिस्सा उगट्ने दलित समुदाय अझै पनि छुवाछुत जस्तो अपमान र तिरस्कार सहन बाध्य छ अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ छुवाछुत मुक्त समाज निर्माण गर्न कसले के गर्नु पर्ला जनताको आवाज संविधानमा जे कुरा उल्लेख छ त्यो चाहिँ यो जातीय छुवाछुत अन्त्यको लागि कार्यान्वयन हुनुपर्छ नीति र नियमलाई कडाको साथ पालना गराउनु हाम्रो संविधानमा उल्लेखित भएको कुरालाई चाहिँ कडाका साथ लागू गर्नु पर्यो जातीय छुवाछुत विभेद गर्नेलाई कानुन दायरामा ल्याउनु पर्यो कानुनका बारेमा सबैलाई जानकारी हुनुपर्दछ सरकारी पक्ष लाग्नुपर्ने देखिन्छ सिङ्गो समुदाय नै एकताबद्ध भएर यो अभियानमा लाग्नु पर्छ एकदमै चाहिँ प्रस्तुत छुवाछुत गर्नेलाई कडा भन्दा कडा कारवाही हुनुपर्छ सबै बराबर भन्ने भावनाको विकास गर्नुपर्छ वास्तवमा छुवाछुत गन्दगीबाट गर्नुपर्ने हो जातिबाट गर्नुपर्ने होइन चेतनामूलक शिक्षा दिएर मात्र छुवाछुत समाजबाट हटाउन सकिन्छ जति जति जनचेतना बढ्छ त्यति त्यति यो छुवाछुत आफै हराउँछ यो समाजबाट कैश्य शताब्दीमा आएर पनि यस्तो हुनु चाहिँ बहुत नाजायज हो आत्मा र परमात्मा सबैको एउटै हो भन्ने कुरा हामीले चाहिँ मनन गर्नुपर्छ पहिला सुरु चाहिँ नि हामी आफ्नै विचारलाई परिवर्तन गर्नुपर्छ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्यो भने विभेदका घटनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ स्थानीय तह प्रदेश तह र सङ्घबाट पनि यसलाई नियमहरू बनाएर अगाडि बढाउन सकेनौँ भने यो जाति भेदभाव चाहिँ अन्त्य हुन सक्दैन स्थानीय निकायहरूले सम्पूर्ण जनचेतना फैलाएर सानै बच्चादेखि पाठ्यक्रममा चाहिँ समावेश गर्नुपर्ने देखिन्छ समाज शिक्षित हुँदै गयो भने भोलिको दिनमा चाहिँ यो अन्त्य एक दिन एक दिन अन्त्य भएरै जान्छ राज्यको ध्यान आकर्षण चाहिँ यसमा हुनु पर्यो आफ्नो सोचहरूको परिवर्तन गर्नुपर्छ छुवाछुत अन्त्य गर्ने भन्ने कुरा मात्रै गर्ने तर व्यवहारमा लागू गरेन भने त्यो कहिले पनि अन्त्य हुँदैन संघीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकामा फोहोर उठाउन छाडिएको एक साता भएको छ जताततै फोहर थुप्रिँदा सहर नै दुर्गन्धित भएको छ उपत्यकाको फोहोर व्यवस्थापन गरिदिए आएको सिस्टलका बासिन्दाले अवरोध गरेपछि सडकबाट फोहर उठ्न छाडेको हो सडक गल्ली र चोकचोकमा फोहर थुप्रिएकाले हिडुल गर्न समेत समस्या भएको छ त्यसमाथि दैनिक जसो पानी परिरहेकाले बगेर यत्रतत्र परेकाले मात्रै छैन कुहिएर दुर्गन्धित बनेको छ गर्मी मौसम मा यसरी फोहर फोहररपष्ट हुँदा महामारी फैलन सक्ने भन्दै स्थानीय चिन्तित भएका छन् उनीहरूले फोहरको छिटो व्यवस्थापन गर्न स्थानीय सरकारसँग सक्दो सफा राख्नुपर्छ गार्डनमा पनि तपाईँहरूले देख्नुभएको भन्नु होला कमलको पोखरी भन्छन् बाहिरको मान्छेले सुन्दा र ओहो कस्तो होला है त्यो ठाउँ भनिदिन्छ अहिले गएर हेर्नु त तपाईँले हालत पाएको अरू कुराहरू पनि छ नि त रोग त भइहाल्यो सायद त यसमा चाहिँ पल्युसनको कुराहरूमा हेर्नु त यो अहिले चाहिँ भ्यालीको कुराहरू होइन अब यस्तो तरिकाको चाहिँ यो भइरहेको छ र यसमा चाहिँ इमिडिएट एक्सन चाहिँ नै यो स्थानीय सरकारले लिइहाल्नुपर्छ चापानदेखि उठ्न सकेको छैन यसले गर्दा धेरै रोगहरू पनि फैलिन फैलिन सक् सक्दछ अनि यहाँ बच्चाहरू धेरै छन् अनि त्यसले गर्दा रोगहरू लाग्ने गर्दछ सरकारले चाहिँ यसलाई छिटोभन्दा छिटो फोर व्यवस्थापन गर्नुपऱ्यो त्यसो त फोहर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले कुनै पहल नै नगरेको भने होइन महानगर प्रमुख बालेन्द्र शाहले फोहर व्यवस्थापनका लागि प्रयास जारी राखेका छन् हिजो मात्र सिस्टो ल्यान्डफिल्ड साइट पुगेर प्रमुख शाहले स्थानीयले राखेका माग सम्बोधन गर्ने आश्वासन दिँदै फोहर व्यवस्थापनमा सहयोग गर्न आग्रह गरेका थिए काठमाडौँको वायु प्रदूषण नियन्त्रण गर्न बिस वर्षीय पुराना सवारी साधन विस्थापित गर्ने र विद्युतीय सवारीमा परिणत गर्ने विषय बारम्बार उठ्ने गरेको छ तर सरकारको स्पष्ट नीति तथा कार्यविधि नबन्दा कार्यान्वयन फितलो छ अहिले फेरि इन्धन खपत घटाउन गाडीको पुरानो इन्जिन झिकेर विद्युतबाट चल्ने बनाउन सरकारले काम थाल्ने भनेको छ यसलाई व्यवहारमा उतार्ने हो भने वायु प्रदूषण घटाउनुका साथै महँगा गाडी किन्दा लाग्ने लागत कम गर्न मद्दत देखि नेपालमा पेट्रोलियम सवारीलाई विद्युतीय प्रणालीमा रूपान्तरण गर्न थालेको तिस वर्ष पहिले नै हो काठमाडौँ उपत्यकामा सञ्चालित विक्रम टेम्पोलाई विस्थापित गर्न त्यो बेला सरकारले पाँच वर्षको अवधिमा रूपान्तरण पनि गर्यो त्यस यता कानुनी अन्यल र नीतिगत अस्पष्टताले व्यावसायिक रूपमा विद्युतीय गाडीलाई रूपान्तरण गरिएको छैन हाम्रो यातायात नीति दुई हजार कुनै पनि सवारीको रूप तथा यसका बढी पार्टहरू परिवर्तन गर्न पाइने छैन भन्ने नियम चाहिँ अहिलेसम्म यथावत छ र त्यसलाई चाहिँ पछिल्लोचोटि सरकारले रूपान्तरण गर्न दिने भनेर ल्याए पनि त्यो नियम एक्टिभै रहेको हुँदाखेरि अहिलेसम्म चाहिँ जति मौखिक रूपमा भए पनि लिखित रूपमा बनेको छैन आफ्नो गाडी फेरि इलेक्ट्रिफाई गर्ने बेलामा त्यो कस्ट हाई भएपछि नि मान्छेले इलेक्ट्रिफाइङ गर्नलाई त्यति इन्ट्रेस्टेड नहुनु हो अर्को पब्लिक पनि अवेर नभएकै हो हामीले पब्लिकलाई पनि अवेर गर्न नसकेको हो क्या त्यो कमजोरी पक्षको धेरै छन् बर्खाको तिन चार महिना बाहेक प्रदूषणका कारण काठमाडौँ उपत्यका वस्तघातक सहरको सूचीमा पर्छ यो वर्ष त विश्वकै सबैभन्दा बढी प्रदूषित सहरको मुख्य पाँच भित्रै पर्यो पूर्वाधार निर्माण कल कारखाना तथा इँटा उद्योग र फोहोर अनि त्यो जलाउँदा निस्कने धुवाँ पनि प्रदूषणको हिस्सा हो जसका कारण नीति निर्माता समेतले काठमाडौँ बस्न योग्य सहर बनाउन सरकारले कदम चाल्नुपर्ने बताउँदै आएका छन् सरकारको ध्यान चाहिँ यो राजधानी बनाउने कुराहरूमा यथेष्ट किन जान सकिरहेको छैन यो एउटा मलाई चिन्ताको विषय चाहिँ नि लागिरहेको छ त्यसैले म यहाँ चाहिँ नि यो सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहिरहेको छु हाम्रो राजधानी बस्न योग्य राजधानी बनाउनु पर्यो हाम्रो राजधानी चाहिँ नि यो हेर्न योग्य राजधानी बनाउनु पर्यो काठमाडौँमा दैनिक सात लाखभन्दा बढी सवारी साधन गुड्छन् ती मध्ये अधिकांश पेट्रोलियम पदार्थबाट चल्ने र वातावरणीय मापदण्ड पुरा नगर्ने धेरै छन् धुलो र धुवाको मुख्य स्रोतको रूपमा रहेको पुराना गाडीलाई विद्युतीय बनाउन मात्रै सके पनि उपत्यकामा उत्सर्जन हुने आधाभन्दा बढी प्रदूषण नियन्त्रण हुने विज्ञको ठहर छ धेरै पुराना गाडीहरूबाट आउँछ एक दोस्रो भनेको ठुला बस ट्रक जस्तोहरूबाट आउँछन् जसले चाहिँ डिजल खपत गर्छ त्यसबाट बढी धुवा आउने गर्छ र डिजलको धुवा भनेको डब्लुएचओले नै के भनेको छ भन्दाखेरि त्यो कार्सिनोजेनिक हो अर्थात् त्यसले क्यान्सर पनि हुनसक्छ भनेर त्यो खतरा छ होइन त्यसैले हामीले गर्नु पर्यो के त भन्दाखेरि हाम्रो यातायात प्रणालीलाई नै सफा बनाउनु पर्ने छ गत वर्ष पुसदेखि चैतसम्म काठमाडौँमा वायु प्रदूषणको मात्रा घातक अवस्थामा पुग्दा केही दिन विद्यालयको पठन पाठन नै बन्द गर्नुपर्ने अवस्था आएको थियो तर वर्षा लागेसँगै सग्लियो र सबैले बिर्सिए त्यसैले काठमाडौँमा बढ्दो प्रदूषण कम गर्न नीति बनाएर मात्रै पुग्दैन काम नै गर्नुपर्छ सा। सवारी साधनको रूपान्तरण एउटा उपाय हो कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र विनोद कोजुका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ विश्वमा कोरोना भाइरसको महामारी कम भइरहेका बेला फेरि अर्को भाइरस मङ्कीपक्सको जोखिम बढेको छ अहिले विश्वका चालिस देशका नौ सय तेह्रजनामा मङ्की पक्सको सङ्क्रमण पुष्टि भइसकेको छ नेपालमा भने यसको सङ्क्रमण पत्ता लगाउनका लागि चाहिने रिएजेन्ट नै छैन यस्तोमा यो सङ्क्रमण कस्तो हो र के कारणले देखा पर्छ यसै विषयमा मधेस प्रदेशको जनस्वास्थ्य प्रयोगशाला जनकपुरका भाइरोलोजिस्ट मनमोहन मिश्रासँग सहकर्मी कृ कृपाल क्रि गौतमले कुरा गरेका छन् यो मङ्की पक्स भनेपछि भाइरसबाट सर्ने एक किसिमको सरुवार हो र यो चाहिँ एक किसिमको कन्टाजियस भनौँ सङ्क्रामक व्यक्तिबाट व्यक्तिमा पनि सर्न सक्छ सङ्क्रमित पशुबाट व्यक्तिमा सर्न सक्छ त्यो एनिमलमा खास गरेर मङ्कीलाई फोकस गरेको चाहिँ जो मङ्की मात्रै होइन कि अर्को जुन ऱ्याटहरू हुन्छ लोखर्केहरू हुन्छ डरमाइस भन्ने केही एनिमलहरू हुन्छन् ती एनिमलहरूमा चाहिँ यो भाइरसहरू रहने गर्दछ अनि उसको टोकाइबाट स्क्रचबाट र उसँग खेल्ने क्रममा व्यक्तिमा चाहिँ एक्वायर हुन्छ व्यक्तिले प्राप्त गर्छ त्यो फिभर आयो मानिसको चाहिँ त्यो भनौँ न त्यो शरीर दुख्ने हुने मांसपेशी दुख दुख्ने टाइपको टङ्को दुख्ने टाइपको यो त नर्मल कुराहरू भयो अर्को चाहिँ लिम्फेडिनुप्याथी लिम्फ नोडहरू ग्ल्यान्डहरू स्वेलिङ हुने यी अवस्थाहरू आउँछन् र सबभन्दा महत्त्वपूर्ण कुरा यसमा के छ भने फिभर आएको पाँच दिनभित्रमा पाँच दिनभित्रमा चाहिँ डावरहरू देख्न थाल्छ ऱ्यासहरू देख्न थाल्छ फोकाहरू देख्न थाल्छ र त्यहाँ त्यो के हुन्छ भने त्यसले त्यसमा चाहिँ त्यो वृद्धि विकास त्यो हुँदै जान्छ फेरि त्यो फुट्छ फाफ्राहरू हुँदै जान्छ फेरि अर्को ठाउँमा सर्ने क्या पहिले सबभन्दा म महत्त्वपूर्ण के त हाम्रो फेसलाई हत्केलालाई पैँतालालाई यी भागहरूमा सबभन्दा बढी देखिने सम्भावना रहेको छ यसको लक्षणहरूमा धेरै भाइरसद्वारा हुने इन्फेक्सन जुन छ सङ्क्रमण जुन छ आफै रिसोल्भ भएर जान्छ क्या आफै चाहिँ ठिक भएर जान्छ सो मङ्की पक्समा पनि प्यानिक हुनुपर्ने अवस्था चाहिँ छैन चौधदेखि अठाइस दिनमा त रिसोल्भ भएर जान्छ धेरै जसो व्यक्तिमा इम्युनिटी कमजोर भएको व्यक्तिमा यदि मङ्की पक्स भयो भने तिनीहरूको केसमा चाहिँ केही जटिलताहरू आउँछन् यसैलाई डिटेक्सन गर्ने यसपछि रेजेन्ट चाहियो अनि हामीले पिसिआर विधिबाट जाँच गर्न सक्छौँ र चाहिँ बिरामीलाई चाहिँ कन्फर्म गर्न सक्छौँ कि यो बिरामी हो कि होइन भनेर रिएजेन्ट हामीसँग अहिले छैन ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा हर्षोल्लासका साथ मनाइएको छ बहुमूल्य मणिमाणिकीय धातु जडित भोटो देखाएसँगै वर्षा र सहकालका देवताको जात्रा सकिएको हो एक रिपोर्ट वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथको चारै दिशाबाट दर्शक माझ बहुमूल्य नवरत्न जन फोटो देखाइयो मच्छिन्द्रनाथका पुजारी पानेजुहरूको जिम्मामा रहेको कपडाको थैलीमा सिलबन्दी गरी राखिएको फोटो निकालेर देखाउने चलन छ गुथी संस्थान कार्यालय ललितपुरका प्रमुख हरिप्रसाद सुवेदीले राष्ट्रपति विद्यादेवी भण्डारी लगायत विशिष्ट व्यक्तिको उपस्थितिमा जावलाखेलमा बत्तीस हात अग्लो रथको चारैतिर तीन पतक भोतो देखाएका हुन् लिच्छवी कालमा कर्कट नाथी श्रीमतीको आँखामा रोक लागेको र रो। कसैले पनि निको पार्न नसकेको अवस्थामा भक्तपुरका ज्यापु वैद्यले उपचार गरिदिएपछि ना खुसी भई किसानलाई बहुमूल्य भोतो उपहार दिएको कि छ पछि उक्त भोतो चोरी भएको तथा भूतले लगाएको देखेपछि किसान र भूत बीच भएको विवाद सुल्झाउने जिम्मा मच्छिन्द्रनाथ कहाँ पुगेपछि हरेक वर्ष मच्छिन्द्रनाथ जात्राको अन्तिम दिन भोतो कसको हो भनी देखाउन थालिएको हो किसानलाई नाग राजाले उपहारको रूपमा दिएको भोटो जुन चाहिँ चोरी भएको थियो त्यो भोटो चाहिँ कसको हो भन्ने विवाद भएपछि यो जा, जात्राको दिन श्री मच्छेन्द्रनाथलाईको साथमा भोटो राखेर प्रत्येक वर्ष भोटो देखाएर यो कसको हो यो कसको भोटो हो प्रमाण लिएर आउनु भन्ने किमदन्ती रहेको छ पुलचोकबाट तानेर मङ्गल बजार सुन्दारा प्राग पोखरी लगनखेल हुँदै जावला खेलमा पुर्याएको चौथौँ दिनमा भोतो देखाउने प्रचलन छ यो जात्रालाई मुलुककै लामो अवधिसम्म मनाइने जात्राका रूपमा लिइन्छ भोटो जात्राको अवलोकन गरे रोग नष्ट हुने र परिवारमा सुख शान्ति मिल्ने जनविश्वास छ राम्रो जात्रा हाम्रो नेपालमा कहीँ पनि छैन अझ अन्तर्राष्ट्रियमा पनि छैन यो हिन्दुस्तानमा पनि छैन भारतमा पनि छैन त्यति राम्रो जात्रा यो चाहिँ हाम्रो मच्छिन्द्रनाथको रथ जात्रा भनेको हाम्रो सबै वर्गले मान्ने जात्रा र यति भाव सबैका सामु कपडाको थैलीमा भोतो राखी पुनः सिलबन्दी गरेर राख्ने चलन छ जात्राका क्रममा जाउलाखेलमा राष्ट्र प्रमुख लगायत सबैलाई जीवित देवी कुमारीको समेत दर्शन गर्ने चलन छ भोतो देखाएसँगै मच्छिन्द्रनाथको मूल देवता रथबाट ओह्राली खतमा राखेर बाजा गाजाका साथ भुङमती लगेपछि जात्रा सम्पन्न हुन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ नारायण किलम्बु जावलाखेल ललितपुर अर्थ र विकास विगतमा जस्तै चालु आर्थिक वर्ष पनि विकास निर्माणतर्फ ठोस कामै नगरी गुज्रिने भएको छ मङ्सिर पुस्तददेखि निर्माण व्यवसायको आन्दोलनका कारण ठप्प जस्तै भएको निर्माणको काम अहिले आर्थिक वर्ष सकिने बेलासम्म पनि सुरु नहुँदा मुलुक विकासमा पछि परेको छ चालु आर्थिक वर्ष सकिन चालिस दिन पनि बाँकी छैन अर्थात् यो वर्ष जे जति विकासका काम हुने हो त्यो असार मशान्तभित्रै सक्नुपर्ने हुन्छ तर अहिलेसम्म विनियोजन रकमको पैँतिस प्रतिशत पनि खर्च भएको छैन मङ्सिर पुसदेखि कहिले गिटी बालुवाको समस्या त कहिले निर्माण व्यवसायले गरेको आन्दोलनले काम गर्ने समय घर्किएको गर हो उसले रूपमा प्रगति हुन्छ भन्ने चाहिँ हामीले कल्पना गरेका छैनौँ अब अरूभन्दा पनि तपाईँ सरकारले सम्बोधनै गर्यो भने पनि अब बर्खा सुरु भइसकेका छ वर्षात सुरु भइसकेका छ जेठ पन्ध्र नागिसकेको अवस्था छ त्यसले गर्दाखेरि अब केही भवनहरूका केही भित्री रूपमा बसेर गर्ने कामहरू कामहरू हुन सक्छन् र सडकका कामहरू पुलका कामहरू नदी नियन्त्रणका कामहरू सिँचाइका निर्माण सामग्रीको मूल्य बढेको भन्दै निर्माण होलिडेमा उत्रिएर काम रोकेका व्यवसाय र सरकार बिच सहमति जुट्न सकेको छैन सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिवको नेतृत्वमा समिति गठन गरेर सरकारलाई सुझाव दिने र त्यसअनुसार व्यवसायीसँग सहमति कायम गर्ने बताइए पनि अझै निष्कर्ष आएको छैन दुवै पक्षबिच राम्रो समन्वय नहुँदा निर्माण क्षेत्रमा विगतकै जस्तो गल्ती यो वर्ष पनि दोहोरिने देखिएको छ अब राष्ट्रिय गौरवको आयोजनाहरूको कुरा गर्नुहुन्छ भने त्यसको प्रगति पन्ध्र सोह्र प्रतिशतको भनेर हामीले भनिरहेका छौँ होइन मेलम चाहिँ अहिले भर्खर भन्नुहुन्छ भने दुईचोटि उद्घाटन गरियो गएको वर्ष उद्घाटन गरियो तुरुन्तै असारमा बन्द भयो अहिले वैशाखमा के को उद्घाटन शुभ गर्नुपर्थ्यो शुभारम्भ गर्नुपर्थ्यो जरुरी छ फेरि अहिले असारमा ढोका लाएर बन्द गर्नुपर्ने भयो किन त्यो बिचमा पानी ल्याएर खुवाएको भनेपछि होइन भन्दाखेरि सचिव र मुख्य सचिवजीहरूलाई हामीले प्रश्न गरेर उहाँहरूलाई यो, रहा रहा। यो के भएको भन्न सकेनौँ भनेदेखि हामी यही यो जुन माखे साङ्लो यसैमा रुम लिन्छौँ चालु आर्थिक वर्षको साढे दस महिनामा देखिने गरी कुनै पनि ठुला आयोजनाको काम सकिएको छैन बहुवर्षीय ठेक्कामा रहेका हुलाकी राजमार्ग पुष्पलाल मध्य पहाडी लोकमार्गको काम नसकिने निश्चित भइसकेको छ यो वर्ष काम नसकिने भएपछि यी राजमार्ग निर्माणको म्याद थप्ने तयारी सरकारको छ त्यति मात्र होइन गत असारदेखि कात्तिकसम्म क्षति भएका सडक पूर्ण रूपमा मर्मत नगरी फेरि अर्को वर्षायाम सुरु हुन लागेको छ सरकार र निर्माण व्यवसायको कार्यशैलीले आयोजनाको लागत र समय बढाउने मात्र होइन मुलुकको विकास निर्माणको काम नै पछि धकिलिँदै गएको छ कान्तिपुर समाचारका लागि क्यामरामा रूपक कोइरालाका साथ सुमन पन्थ काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो सरकारी गाडीको दुरुपयोग रोक्न के गर्नु पर्ला ए कडा कार्यवाही बी बे, व्यक्ति स्वयं सचेत र सी नेतृत्वबाटै निगरानी जनमतको अन्तिम परिणाम यस्तो छ ए कडा कार्यवाहीमा एकसठी प्रतिशत बी व्यक्ति स्वयं सचेतमा एक्काइस प्रतिशत र सी नेतृत्वबाटै निगरानीमा अठार प्रतिशत मत प्राप्त भएको छ अब आजको प्रश्न जनमत विकासका काममा सधैँ अवरोध र ढिलाइ हुनुलाई के भन्ने ए निर्माण व्यवसायको मनोमानी बी मिलेमतोको परिणाम र सी नीतिगत समस्या जनमतको अन्तिम परिणाम भोलि साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया न्युज स्पेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला खेलकुद कान्तिपुर समाचारमा स्वागत छ दसौँ संस्करणको कान्तिपुर हाफ म्याराथनको उपाधि सात स्वर्ण विजेता गोपीचन्द्र पार्कीले जितेका छन् महिलातर्फ राजपुरा पछाई च्याम्पियन बनिन् जलवायु परिवर्तन नाराका साथ आज बिहान भएको प्रतियोगितामा एपिएफका धावक गोपीले निर्धारित दूरी एक्काइस दशमलव एक किलोमिटरको दूरी एक घन्टा सात मिनट एकचालिस सेकेन्डमा पुरा गरे उनको यो दोस्रो उपाधि हो त्रिभुवन आर्मी क्लबका दीपक अधिकारी दोस्रो भए उनी मात्रै नौ सेकेन्डले पछि परे यस्तै आर्मीकै महेश पाल निर्धारित दूरी एक घन्टा आठ मिनट सडचालिस सेकेन्डमा पुरा गरी तेस्रो भए यता महिलातर्फ नेपाल प्रहरीकी राजपुरा पछाई एक घन्टा उन्नाइस मिनट दस सेकेन्डमा निर्धारित दूरी पुरा गर्दै पहिलो भइन् एपिएफकी पुष्पा भण्डारी दोस्रो भइन् उनले निर्धारित दूरी पुरा गर्न एक घन्टा बाइस मिनट शून्य पाँच सेकेन्ड समय लगाइन् नेपाल प्रहरीकै रेखा विष्ट एक घन्टा तिस मिनट बयालिस सेकेन्डमा दूरी पुरा गरी तेस्रो भइन् दुवै विधामा प्रथम दोस्रो र तेस्रो हुनेले क्रमशः एक लाख पचास हजार र तिस हजार रुपैयाँ प्राप्त गरे दुवै विधामा उत्कृष्ट भएका खेलाडीले आगामी तिन महिनामा हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने मौका पाउनेछन् यस्तै कर्पोरेटतर्फ पाँच किलोमिटरतर्फ विकास पोखरेल र सनी तामाङले उपाधि जिते ह्विलचेयरतर्फ रमेश खत्री र यामी झाँक्री मगर पहिलो भए हाफ म्याराथन कान्तिपुर पब्लिकेसन थापाथलीबाट सुरु भई माइतीघर कोटेश्वरबाट सल्लाहकारी हुँदै कटुन्जे रोडबाट सोही रुटमा फर्किएर थापाथलीमा आएर टुङ्गिएको थियो नेपाल एथलेटिक्स सङ्घको सहयोगमा कान्तिपुर पब्लिकेसनले प्रतियोगिता आयोजना गरेको हो जसको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजन एचडी र सिनेप्लेक्स एचडीबाट भएको थियो आइसिसी यु नाइन्टिन महिला विश्वकप अन्तर्गत एसियाली छनौटमा नेपाल युएसँग दस विकेटले पराजित भएको छ मात्र आठ रनमा समेटिएपछि नेपालले लज्जास्पद हार सामना गरेको हो सिनियर र जुनियर दुवैतर्फ नेपाली महिला टिमले बनाएको यो अहिलेसम्मकै न्यून स्कोर हो तेह्रौँ दक्षिण एसियाली खेलकुद सागमा नेपाल बङ्गलादेश विरुद्ध पचास रनमा समेटिएको थियो टी ट्वेन्टीमा सबैभन्दा कम रनको रेकर्ड भने मालदिप्सको नाममा छ चा, मालदिप्स सागमै बङ्गलादेश विरुद्ध छ रनमा अल भएको थियो मलेसिया स्थित क्रिकेट ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल आठ दशमलव एक ओभरमा आठ रनमा अल आउट भयो अत्यन्तै खराब प्रदर्शन गरेको नेपालका लागि छ खेलाडी खाता खोल्न नपाई पेभिलियन फर्किए स्नेहा मल्लले दस बलमा बनाएको तिन रन नै नेपालका लागि सर्वाधिक रह्यो नेपालको पारी पतन बनाउन माहिका गौडले सर्वाधिक पाँच विकेट लिइन् कसिलो बलिङ गरेकी उनले चार ओभरमा मात्रै दुई रन खर्चिएकी थिइन् इन्दोजा नन्दकुमारले कुकुमारले तिन तथा समाइरा धार्नी धर्काले एक विकेट लिन् जवाफमा उत्रिएको युएले मात्र सात बलमा लक्ष्य पुरा गर्यो नेपालले आफ्नो पहिलो खेलमा कतारलाई उनासी रनले पराजित गरेको थियो यता को यो लगातार दोस्रो जित हो आफ्नो पहिलो खेलमा उसले भुटानलाई एक सय साठी रनले पराजित गरेको थियो एसियाली छनौटमा छ टोली सहभागी छन् सहभागी मध्ये शीर्ष स्थानमा रहने एक टोलीले आगामी वर्ष दक्षिण अफ्रिकामा हुने विश्वकपमा सहभागिता जनाउनेछ खेलकुद जानकारी कान्तिपुर समाचार सकियो नमस्ते